धन्यवाद। नभए भोलि नभए भोलि भ्याइएन भने म बिहान फोन गर्छु मामालाई। हुन्छ, 7500 बाबु है त 7500 पुरस्कार वितरण गरिदिनुको निम्ति, प्रदान गरिदिनुको निम्ति यसै विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व उक्त दोस्रो पुरस्कार प्रदान गरिदिनुको निम्ति म हार्दिक अभिनन्दन गर्न चाहन्छु। बुढो डाबर दोस्रो फुटबलमा कहिले उक्त पुरस्कार प्रदान गरिदिनको निम्ति नगर गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व प्रमोद बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमोद बस्नेतज्यूले पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। अध्यक्ष ज्ञान ओली सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल भएको छ चाहन्छु। उक्त पुरस्कार वितरण गरिदिनुको निम्ति म यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। उक्त पुरस्कार वितरण गरिदिनुको निम्ति आजका प्रमुख अतिथि शान्तिनगर गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व प्रमोद बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम पुरस्कार गइरहेको अनि म अध्यक्ष 25 त्यसमा 25% कर कति छ? अब हामी मोहन चौधरी आजका प्रमुख अतिथि शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतज्यूलाई उक्त पुरस्कार प्रदान गरिदिनको निम्ति म सबै नै अनुरोध गर्न चाहन्छु। तर्फ जाँदैछु। उक्त पुरस्कार वितरण गरिदिनको निम्ति यसै वडा नम्बर 7 वडाध्यक्ष एवं आजका सभापति आदरणीय व्यक्तित्व ताराबहादुर ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट प्लेयर फुटबलमा गैरा तिलवारी, मोहन चौधरी, आजका सभापति वडा नम्बर 7 वडाध्यक्ष आदरणीय व्यक्तित्व ताराबहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।